नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज दानुक। यो हो टेलिभिजनको यो विशेष लाइभ विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ। र विशेषतः यतिखेर स्थानीय तहको निर्वाचन अब 18 दिन बाँकी छ। आज देशभरि दोस्रो दिन मनोनयन दर्ताको प्रक्रिया लगभग अन्तिम चरणमा साँझ 5 बजेसम्म यो प्रक्रिया अझै रहनेछ। र काठमाडौँ महानगरपालिका लगायत उपत्यकाका महानगरपालिका, त्यसैगरी देशभरिका उपमहानगरपालिका महानगरपालिकामा यतिखेर सत्ता गठबन्धन र त्यसैगरी प्रतिपक्ष एमालेका उम्मेदवारहरूको मनोनयन दर्ताको कयौं ठाउँमा सकेको छ, कयौं ठाउँमा अझै जारी पनि छ। एक किसिमको ऊर्जा देखिएको छ, तर जनतामा खासै उत्साह भने देखिएको छैन चुनावलाई लिएर। यस्तो स्थितिमा सत्ता गठबन्धनभित्र टिकटलाई लिएर या भागभण्डालाई लिएर कयौं ठाउँमा विवादहरू देखिएको छ। यस्तो विवादबाट पनि सत्ता गठबन्धनका उम्मेदवारहरू के बाजी मार्लान् या यो उम्मेदवारी पछि मनोनयन दर्ताको सवालमा जसरी कयौं ठाउँमा बागी उम्मेदवारी या स्वतन्त्र उम्मेदवारी परेको छ, पोखरामा, त्यसैगरी ललितपुरमा, चितवनमा लगायत देशभरि जहाँ जहाँ गठबन्धन छ त्यो ठाउँमा चाहिँ बागी उम्मेदवारी पर्ने क्रम जारी छ। यस्तो परिस्थितिमा चाहिँ वास्तवमै यसले चाहिँ गठबन्धनलाई कति टक्कर देला? यस्तो परिस्थितिमा प्रतिपक्ष एमाले जसरी आज भरतपुर चितवनमा रेणु दाहालका विरुद्ध या गठबन्धनका विरुद्ध रापरपा, राजेन्द्र लिङ्गदेन र केपी शर्मा ओलीको बीचमा चाहिँ एक किसिमको अन्डरस्ट्यान्डिङ हुँदै त्यस क्षेत्रमा पनि तालमेल गर्ने कुरा गरिएको छ भने देशभरि रापरपा र चाहिँ एमालेको तालमेलले सत्ता गठबन्धनलाई कति टक्राव या कति चाहिँ प्रतिस्पर्धा गर्ला या कति चाहिँ उसले चाहिँ काउन्टर गर्ला यो पनि हेर्न बाँकी छ। यथास्थितिमा गरिएको यो गठबन्धन र आगामी दिनमा यसले पार्ने प्रभाव र देखिएको अन्तर्विरोध या देशभरि जुन किसिमको उहाँहरूले तालमेल गर्न खोज्नु भएको थियो, कयौं ठाउँमा माओवादी र एकीकृत मात्रै गएको देखिन्छ, एकीकृत समाजवादी पार्टी, कयौं ठाउँमा कांग्रेस र माओवादी मात्रै गएको देख्दा उहाँहरूले चाहिँ स्वच्छ प्रतिस्पर्धा गर्ने भन्नुभएको छ। यो स्वच्छ प्रतिस्पर्धा के हो? आज यिनै विषयमा विशेष गरी पछिल्लो देशको राजनीतिक घटनाक्रम र मनोनयन दर्तासँगै अब राजनीतिक दलका एजेन्डा र यो सँगै आम जनताको आशा र अपेक्षा र यसपटकको भोट किन र केका लागि यी लगायतको विषयमा कुराकानी गर्न हामीसँग खास गरी नेकपा माओवादी केन्द्रको प्रादेशिक मामिलाका प्रमुख समेत रहनुभएको व्यक्तित्व, नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी सदस्य, प्रभावशाली नेता आज हामीसँग हुनुहुन्छ परशुराम तामाङ। उहाँलाई वेलकम गर्न चाहन्छु। वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ तामाङज्यू? ठिकै। चुनाव लाग्यो? लाग्यो। के छ माहौल? के पाउनुभयो? उत्साह कतिको पाउनुभयो? तपाईँहरू अब त यो गठबन्धनमा हुनुहुन्छ। होइन, देशभरि नै उत्साह अब त एक प्रकारले उभार जस्तो आइसकेको छ। हामीलाई पनि के लागेको थियो भने समय एकदमै छोटो समय भयो र अब त्यो जुन खालको चाहिँ होइन 90 दिनको सीमाभित्र सबै कुरा गर्ने गरिकन जुन खालको प्रक्रियाहरू सुरु हो, कतै यो खालको एउटा माहौल बन्दैन कि भन्ने थियो, तर अहिले हेर्दा चाहिँ माहौल बन्दैछ। त्यसो मलाई लाग्छ अब केही दिनमा अब खास गरिकन माहौल त जहिले पनि के हुन्छ भने जब उम्मेदवारी दर्ता हुन्छ त्यसपछि अझ बन्छ। किनभने उम्मेदवार चुनाव हुन्छ हुँदैन भन्ने पनि थियो, फेरि अलिकति चुनावमा चाहिँ टिकट पाउँछु पाउँदैन भन्ने पनि थियो होला। यो पनि थियो। आज मनोनयन दर्ता भएको छ तामाङज्यू, अब माहौलको तपाईँले कुरा गर्नुभयो, चुनाव जितिन्छ त त्यसो भए? चुनाव त किन जित्नुको लागि त चुनाव लड्ने हो नि, होइन र? कङ्ग्रेसकै बलमा म त्यसो भन्दिनँ। किनभने तपाईँको यो गएको चुनावमा माओवादीभन्दा कङ्ग्रेसको बढी हो, तर एक जमाना त माओवादी पनि त ठुलो भयो कि, त्यस कारण बल भन्ने कुरा हुँदैन। जहिले पनि चुनावमा हुने त के हो भने एजेन्डा र तपाईँको नेतृत्वले, नेताहरूले होइन तपाईँलाई समाजले डेलिभरी गर्ने कुरा के हो त्यसमा भर पर्छ। त्यसो भएको हुनाले जनता चाहिँ तपाईँको कुनै पनि दलको भोट आएको नाममा जनता त्यही दलको चाहिँ मुठीमा छ भनेर कल्पना गर्नु हुँदैन। माओवादी आज सिद्धिएको हो, त्यसो भए कङ्ग्रेसको शरणमा पुगेर माओवादी लिलाम भयो भन्न मिल्छ मिल्दैन? मिल्दैन। किन भन्दाखेरि मैले अघि पनि भने नि, माओवादी आफैमा एउटा तागत हो। माओवादीलाई तपाईँको के अरे अरू दलभन्दा भिन्न ढङ्गले हेर्नुपर्छ भन्छु म। त्यो के हो भन्दाखेरि चाहिँ यो मुलुकका जति पनि तपाईँको समस्याहरू थियो होइन, विकास, सुशासन, राजनीतिक परिवर्तन, विचारको तपाईँको चाहिँ समस्याहरू थियो, ती सबै समस्याहरूलाई केन्द्रीकृत गरेर होइन यहाँका आदिवासी जनजाति, दलित, महिला, मधेसी, श्रमजीवी वर्ग, किसानहरूको समस्या थियो, त्यो सबैको समस्यालाई केन्द्रीकृत रूपमा अभिव्यक्त गर्ने आन्दोलनको नाम हो माओवादी। त्यसो भएको हुनाले त्यो सबैलाई आन्दोलित गरेर परिवर्तन ल्यायो। तर के हो, एउटा दुर्भाग्यको कुरा, यसलाई भाग्य त यसलाई भन्नु हुँदैन, तर संयोग के पर्यो भने यतिका ठुलो परिवर्तन गर्ने जुन दल हो
त्यसले नै यो परिवर्तनलाई संस्थागत गर्ने नेतृत्व पनि लिनु पर्थ्यो, तर त्यो कुरा हुन सकेन। त्यसले गर्दाखेरि अहिले हामीले जुन खालको विकृति देखेको छौँ, माओवादी पार्टीमा ह्रास आएको देखेको छौँ होइन। यसले गर्दा कतिलाई यस्तो लाग्न सक्छ, तर माओवादी आफै सकिएको होइन, किनभने एजेन्डा सकिएको छैन, नेतृत्व सकिएको छैन। सिद्धिहाल्नु भने आफ्नै दममा तपाईँहरू 64 मा हेर्नुहोस् त, एक्लै दममा होइन तपाईँहरू जितेर आएको हो, एब्सोल्युट मेजोरिटी थियो, 2/3 झन्डै तपाईँहरूसँग। तर आज के भयो भन्नुहोस् त, माओवादी आज कहिले एमालेको घर पुग्नुपर्ने बालकोट, कहिले चाहिँ तपाईँ बुढा नीलकण्ठ पुग्नुपर्ने अवस्था आयो हेर्नुहोस् त। होइन त्यसो पनि के भन्नुहुन्छ तपाईँ? रोल्पा रुकुम, हुम्ला जुम्ला, कालीकोट, जो सिन्धुली भनौँ न, भोजपुर यी लगायतका क्षेत्रमा जसले चाहिँ आफ्नो जीवन आहुति दिए, जो माओवादी आन्दोलनमा जीवन मरणको त्यो तरबारको धारमा चाहिँ यात्रा गरे, तिनलाई आज के जवाब छ? माओवादी रह्यो अब? होइन, माओवादी अहिले पनि के हो भने बिचमा एकदमै अझ हाम्रो चाहिँ महाधिवेशनमा तपाईँले प्रतिवेदन हेर्नु हो भने त्यहाँ स्पष्ट रूपमा यो मूल्याङ्कन गरिएको छ। बिचमा माओवादीले केही गल्ती गरेकै हो होइन, उहाँ त नेतृत्वले गल्ती गर्ने भनेर उहाँले आत्मआलोचनै गर्नुभएको छ। त्यसो भएको हुनाले त्यसको परिणाम त अहिले हामीले भोगेको छौँ। त्यसको अर्थ यो होइन कि माओवादी सकियो, किनभने रूपान्तरणको तपाईँको नेतृत्वकर्ता एउटा समयमा ठिक काम नगर्दा जनताले चाहिँ होइन माओवादीलाई तपाईँको चाहिँ एक किसिमले झापड हिर्कायो। तर के देखियो भन्दा झापड हिर्काएर पनि अरूले त गर्न सकेन नि फेरि। त्यस कारण त्यो परिवर्तनको जुन नेतृत्व गरेको थियो, अब त्यसलाई संस्थागत गर्ने र मुलुकको समृद्धि र तपाईँको चाहिँ समाजवादी रूपान्तरण, खास गरेर सामाजिक न्यायसहितको समाजवादी रूपान्तरणको जुन प्रक्रिया छ त्यसको नेतृत्व कसले गर्छ त भन्दा त्यो दल त अरू छैन। त्यसो भएको हुनाले अझै पनि नेपाली जनताको लागि, नेपाल राष्ट्रको लागि र तपाईँको सिङ्गो मुलुकको रूपान्तरणको लागि, किनभने हामी यस्तो देशमा बसेको छौँ, भौगोलिक क्षेत्रमा बसेको छौँ जहाँ तपाईँको उत्तरतिर अब विश्वमा चाहिँ पहिलो मुलुक हुन लागिसक्यो, दक्षिणतिर त्यही रूपमा रफ्तारमा छ, अहिले नै 5औँ होइन 6औँको तागत बोकेर बसेको छ। बिचमा हामी एउटा तपाईँको एउटा देश जो चाहिँ लुते जस्तो भएर बसिरहेको छौँ। यो त दुईतिरको तपाईँको हब बनेर, आर्थिक हब बनेर यो त धेरै जुरुक्क उठ्नु पर्थ्यो, यो दियो भएर बल्नु पर्थ्यो यो होइन। त्यो ठाउँ हामी बसेको छौँ नि, त्यो के कारणले भएन हाम्रो अहिले पनि विश्लेषण। हामी त कस्तो है दियो मुनिको अँध्यारो भयौँ क्या हामी एकदमै। तपाईँले ठिक शब्द प्रयोग गर्नुभयो। त्यो के हो त भन्दा हामी जुन ठाउँमा जानु पर्थ्यो त्यहाँ जान सकेनौँ। किन भन्दा एउटै कारण के हो भन्दाखेरि रूपान्तरण जसले ल्यायो, परिवर्तन जसले नेतृत्व गर्यो, त्यो शक्तिलाई अहिले पनि तपाईँको चाहिँ होइन रूपान्तरणलाई स्थापित गर्ने र मुलुकलाई नयाँ दिशामा लाने ठाउँ अझै पनि दिएन। त्यो कारणले हामी पछि परेको हौँ। त्यस कारण मलाई के लाग्छ भने नेपाली जनताले महसुस गरेको छ र अब चाहिँ नेपाली जनताका कारणले नै होइन यो आवश्यकता, देशको आवश्यकता, नेपाली जनताले भोगेको अनुभव, यो सबै कुराले गर्दा र हाम्रो छिमेकीहरूलाई हेर्दाखेरि हामीले जुन हिंताबोध होइन बोक्नु परेको छ नि, अहिले तपाईँको चाहिँ हाम्रो देश कस्तो स्थितिमा पुगेको छ भन्दा हामी त मगन्ते भएको छौँ। हामी मगन्ते पनि देश हौँ त। हामीसँग तपाईँको चाहिँ अहिले हामीले पूर्वी एसियाको देशहरूको कुरा गऱ्यौँ भने होइन जुन देशसँग स्रोत साधन छैन त्यो अहिले विश्वको पहिलो होइन एडभान्स कन्ट्रीको दर्जामा ती देशहरू पुगे। हामीसँग त स्रोत पनि छ, साधन पनि छ, मानिस पनि छ, श्रम पनि छ होइन। सबै हुँदै हामी यो किन यस्तो अवस्थामा छौँ भन्दाखेरि हामीसँग लिडरै भएन क्या, हामीसँग लिडरै भएन नि। हामीसँग एउटै मात्रै सवाल के हो भने हामीले रूपान्तरणको कुरामा हामीले लिडरसिप गऱ्यौँ, तर यो मुलुकलाई त्यो के अरे तपाईँको परिवर्तनलाई संस्थागत गर्ने र अझ त्यसलाई अगाडि बढाएर तपाईँको चाहिँ मुलुकलाई समृद्ध बनाउने कुरामा हामी चुक्यौँ। ओके, अब जस्तो तामाङज्यू अहिले यो चुनावको माहौल छ, तपाईँले देखिरहनु भएको छ, देशभरि मनोनयनको लगभग एउटा प्रक्रिया चलि पनि रहेको छ। कयौँ ठाउँमा तालमेल भयो, कयौँ ठाउँमा अहिले पनि हुन सकेको देखिएन र स्वच्छ प्रतिस्पर्धा गर्ने भने कहीँ माओवादी र एकीकृत समाजवादी पार्टी अर्थात् माधव नेपाल र तपाईँहरूको पार्टीको बिचमा, कयौँ कङ्ग्रेस र तपाईँहरूको बिचमा तालमेल भएको देखियो, कयौँ ठाउँमा संयुक्त रूपमा गठबन्धन पनि देखियो। अहिले यसो हामीले एनालाइसिस गर्दा तपाईँहरूलाई कतिको जज गर्नुभएको छ, यो गठबन्धनले कार्यकर्ताको मूल्याङ्कन गर्यो कि अपमूल्याङ्कन गर्यो? कयौँ ठाउँमा तपाईँहरूको प्रभाव हुँदाहुँदै पनि छोड्नुपर्ने अवस्था आयो हेर्नुहोस्। निश्चित रूपमा होइन, यसले फाइदा गर्यो घाटा गर्यो गठबन्धनले? होइन, दुइटै कुरा छ। एउटा चाहिँ हामीले गठबन्धनलाई हेर्ने दृष्टिकोण के हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने लाग्छ। यो गठबन्धन किन आवश्यक पर्यो भन्नुहुन्छ भने हाम्रो त
पार्टी एकता त नेकपा एमालेसँग थियो होइन, र हाम्रो त्यो बेलाको सोच के थियो भने वामपन्थी शक्तिहरू एक ठाउँमा एकीकृत भयो भने र त्यो चाहिँ त्यसले एउटा संसदमा चाहिँ 2/3 तागत दिन्छ, स्ट्रेन्थ बन्छ, त्यसले कानुनी अडचनहरू छन् भने फुकाउन सकिन्छ, मुलुकका समृद्धि पनि ल्याउन सकिन्छ र समाजवादी रूपान्तरण होइन स्थायित्व पनि हुन्छ, पोलिटिकल स्थायित्व हुन्छ भन्ने चाहिँ मूल धारणा थियो। अब के भयो भन्नुहुन्छ भने नेतृत्वले त्यो बेला बेइमान गर्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी कुन ठाउँमा पुग्यौँ भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टीलाई विरोध गरेर होइन तपाईँको लोकतान्त्रिक पार्टीसँग मोर्चा बनाएर हामी चाहिँ संविधानको रक्षा गर्नुपर्ने ठाउँमा कम्युनिस्टको दुश्मन कम्युनिस्ट भयो। हामी डिफेन्सिभ स्थितिमा पुग्यौँ। त्यसले गर्दा हामीले यो के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ गठबन्धनै हामीले त्यो ढङ्गले गर्दैछौँ। त्यसो भएको हुनाले यसमा तपाईँको चाहिँ अहिले हाम्रो के अरे हामीले कति जित्छौँ कति हार्छौँ भन्दा पनि संविधानको रक्षा भने लोकतन्त्रले जित्ने कि नजित्ने होइन, राष्ट्रिय स्वाधीनताका मुद्दाहरूलाई हामीले जीवित बनाएर अगाडि जान सक्छौँ सक्दैनौँ, मूल कुरा यो हो। यो भागभण्डा हेर्दाखेरि त यो त जित्नका निम्ति गरिएको गठबन्धन हो भनेर भन्नु भएको छ। प्रतिपक्षले आरोप त्यही लगाएको छ, यो स्वार्थी गठबन्धन हो, यो चुनाव जित्ने गठबन्धन हो, यो लोभीपापीको गठबन्धन हो, यो सत्ता स्वार्थको गठबन्धन हो भनेर किन भन्नु भएको छ? त्यसो भए तपाईँहरूले भन्नु भएको छ देश र संविधान जिताउने कुरा गरिरहँदा अब के अरे तपाईँको चाहिँ स्वार्थ त स्वार्थको कुरा हो नि त, राजनीति स्वार्थ होइन होइन। राजनीति भनेकै के हो त भन्दाखेरि एक खालको निश्चित खालको गन्तव्य बनाएर होइन त्यो इन्ट्रेस्टलाई तपाईँको चाहिँ के अरे शक्तिमा रूपान्तरण गरेर सत्ता चलाउने हो नि। त्यस कारण इन्ट्रेस्ट नभएको त हुँदैन, हामीले त कल्पना पनि गर्न हुँदैन क्या। त्यस कारण यसमा इन्ट्रेस्ट छ। त्यस कारण इन्ट्रेस्ट के हो त भन्दाखेरि मैले अघि पनि भने त्यो त संविधानको रक्षा गर्ने हो, जनतन्त्रको होइन निरङ्कुशताबाट जनतन्त्रको रक्षा गर्ने हो र मुलुकलाई तपाईँको चाहिँ एउटा राष्ट्रिय जुन खालको अप्ठ्यारो स्थिति छ त्यसबाट उकास्ने हो र एउटा स्थायित्व दिने हो। त्यसो भएको हुनाले म यो स्वार्थ रहित हो भन्ने कुरासँग मेरो सहमति छैन। स्वार्थ छ, तर स्वार्थ कसको लागि भन्दा त्यो देश र जनताको लागि हो। विभिन्न जातिका नेपाली जनता र तपाईँको चाहिँ हाम्रो राष्ट्रिय तपाईँको चाहिँ स्वाधीनता र राष्ट्रियताको जुन प्रश्न छ त्यो अत्यन्त पेचिलो भएर बसेको छ। त्यसले गर्दाखेरि चाहिँ यी सबै कुरालाई लैजानको लागि यो गठबन्धन हो। त्यसो हुँदाखेरि चाहिँ अब एउटा गठबन्धनले गर्ने कुरा के हो त भन्दाखेरि चाहिँ यो हाम्रो जे उद्देश्यको लागि हामीले गठबन्धन गरेको थियौँ होइन त्यसको रक्षा गर्नु पर्यो, त्यो कुराहरूलाई हामीले प्रबन्धन गर्नु पर्यो। अर्को चाहिँ के हो भन्दाखेरि हामी अगाडि बाटो जुन जान्छौँ त्यसको लागि बाटो चाहिँ यो गठबन्धनको उद्देश्य लक्ष्य हेर्दाखेरि तपाईँहरूले अहिले भन्नुको जुन शब्दावली छ हामी संविधानको रक्षा गर्न या भनौँ अहिलेको यो व्यवस्था बचाउनका निम्ति या उपलब्धिको रक्षा गर्नका निम्ति जुन शब्दावली तपाईँहरूले प्रयोग गर्नु भएको छ, मलाई एउटा कुरा जान्न मन लागेको विषय जनताले पनि जान्न चाहे र बाहिर पत्र पत्रिकाहरू सञ्चार माध्यममा पनि सुनियो, हामीले पनि त्यो विषयको विश्लेषण गरिरहेका छौँ। तपाईँहरूले कतिको जज गर्नुभएको छ? जनमानस कार्यकर्ता र एउटा ग्रासरुटमा या लोयल लेभलमा पुग्दाखेरि आज विचार सिद्धान्तको लडाइँ होइन, विचार सिद्धान्त रहेन अब यो कम्युनिस्ट या अहिलेको सत्ता गठबन्धनमा, यसलाई कसरी हेर्ने हामीले? के स्वार्थका निम्ति न सिद्धान्त मिल्छ न तपाईँहरूको विचार मिल्छ। एउटा कट्टर उग्र वामपन्थी या क्रान्तिकारी शक्ति र एउटा लिबरल डेमोक्रेटिक पार्टी जसलाई हामी अहिले पनि दक्षिणपन्थीको रूपमा हेर्छौँ, तपाईँलाई थाहा छ कङ्ग्रेसलाई, यो कसरी चाहिँ घाँटी जोडिन मिल्यो क्या? यही प्रश्न हो क्या आम जनताको आज? होइन, तपाईँले अब यो स्थिति हेरिकन सिद्धान्तको कुरा हुन्छ। जस्तो अब सिद्धान्तकै कुरा गर्ने हो भने त नेपाली कम्युनिस्ट आन्दोलनमा नै यति बेला सिद्धान्तको सन्दर्भमा एउटा ठुलो बहस छ होइन। किन भन्दाखेरि अब हामीले अहिलेसम्म खालको जुन खालको रूपान्तरण परिवर्तन ल्यायौँ, यो परिवर्तनभन्दा अगाडि के होइन, यो सन्दर्भमा एउटा ठुलो बहस छ। म त त्यो एउटा महान बहस भनेर भन्छु जुन कुरो सेटल भएको छैन। त्यस कारण समाजवादको मोडेल कस्तो हुन्छ भन्ने नै बहस छ होइन। समाजवादमा यी सारा तपाईँको श्रमजीवी र किनभने अचेल त हामीले देखिरहेको छौँ, श्रमजीवीको कुरा गर्ने, मजदुरको कुरा गर्ने, किसानको कुरा गर्ने, तर पार्टीमा किसान पनि नदेखिने होइन, श्रमजीवी पनि नदेखिने, यी तमाम कुराहरू त छन् त। त्यसो भएको हुनाले मोडेलका विषयमा हाम्रो महान बहस चलिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। त्यस कारण एउटा सत्य कुरा के हो भन्दाखेरि हामी बहसमा छौँ होइन। त्यो चाहिँ साँच्चैको एउटा कम्युनिस्ट क्रान्तिकारीले कसरी यो मुलुकलाई रूपान्तरण गर्ने चाहिँ उसको चाहिँ गन्तव्य के हो र बाटो के हो
र त्यो बाटोमा कसरी आम जनता चाहिँ होइन सँगसँगै अगाडि बढ्छ र मुलुक अगाडि बढ्छ भन्ने कुरा यो चाहिँ हाम्रो बहसको कुरा भयो। अब दोस्रो कुरा यहाँले भन्नुभयो तपाईँहरूको अहिलेको गठबन्धनमा त सिद्धान्त पनि मिल्दैन, केही पनि मिल्दैन, तर के कुरामा हाम्रो बिचमा अहिलेको मेलमिलाप छ भन्नुहुन्छ नि, यो संविधानको रक्षा गर्ने कुरामा त मेलमिलाप छ नि त। जुन चाहिँ तपाईँको संविधान सभाबाट चाहिँ संविधान बन्यो त्यो त काङ्ग्रेस, एमाले, माओवादी सबैको साझा। त्यो देखियो अहिलेको मैले रोकेँ है। कङ्ग्रेसभित्र एउटा विवाद के छ अहिले, माओवादी र एकीकृतलाई बोकेर आज कङ्ग्रेसले आफ्ना चाहिँ सबै भयभरका कार्यकर्ता रुष्ट पार्ने, यिनीहरूलाई बोक्दा हामीले चाहिँ आफ्नो अवसर गुमाउने, विचार सिद्धान्त नमिलेकोलाई बोकेर हिँड्ने, बिपीले बनाएको कङ्ग्रेस यही हो भन्दै शेखर कोइराला, गगन थापाहरू यो गर्नु हुँदैन भन्ने देशभरि एउटा बागी उम्मेदवारी पनि पर्न थालेको छ। अर्को कुरा यो सिटको कुरा मैले गर्छु, किनभने यो के सम्बन्धमा भयो त, के साँच्चीकै त्यो संविधान रक्षाको निम्ति भयो त? लोकतन्त्रको रक्षा त सकेको थियो नि त, चुनावमा त हामी एक्लै पनि जान सक्थ्यौँ नि त, तर गएनौँ नि त। अहिले भागभण्डा मिलाएको यसो हेर्दाखेरि चितवन या प्रचण्डको छोरीलाई बचाउनका निम्ति माओवादीको आन्दोलन आज तिलाञ्जली दिन मिल्छ? तपाईँ के भन्नुहुन्छ? लाखौँ तपाईँका कार्यकर्तालाई आज प्रश्नको जवाब दिनुहोस् तपाईँ। अब सबभन्दा पहिलो कुरो त के हो भन्दाखेरि अब सिद्धान्तकै कुरा गर्ने हो भने त बिपीको सिद्धान्त नेपाली काङ्ग्रेसमा कहाँ छ र? हो फेरि त्यो पनि हो होइन, त्यो त छैन। किनभने तपाईँको 91मा जब के अरे गिरिजा बाबुले सरकार बनाउनु भयो त्यो बेला नै लिबरलाइजेसन होइन, प्राइभेटाइजेसन र लिबरलाइजेसनलाई अर्थतन्त्रको मुख्य आधार बनाएर लिबरल पोलिटिक्समा उहाँहरू गइसक्नु भनेपछि बिपीको कहाँ कुरा छ र यहाँ? होइन, त्यस कारण मैले त्यो सिद्धान्तको उहाँहरूको कुरा अब छोडिदिउँ त्यहाँ, होइन। त्यस कारण त्यो सिद्धान्तको कुरा त्यहाँ छैन। अब जहाँसम्म रहेको कुरा के हो भन्दाखेरि चाहिँ माओवादीले चाहिँ एउटै कुराको लागि, भरतपुरकै लागि चाहिँ तपाईँको चाहिँ आफ्नो राजनीति सबै के अरे दाउ लगाएको हो त भन्दा त्यो होइन। के हो भन्दाखेरि चाहिँ हामीले चुनाव यो चाहिँ उम्मेदवार उठाउने कुरामा केही कन्डिसनहरू, शर्तहरू होइन, क्राइटेरियाहरूको चाहिँ त्यहाँ चाहिँ के अरे बन्यो। त्यो क्राइटेरियामा नै के कुरा आयो भन्दाखेरि चाहिँ पहिला जसले जहाँ जितेको छ गठबन्धनमा त्यो त्यसैलाई दिउँ। एमाले जितेको ठाउँ चाहिँ दोस्रो पोजिसन, एमाले जितेको ठाउँमा एमाले भन्दा दोस्रो पोजिसन कसको छ त्यो ठाउँ चाहिँ त्यो दोस्रो पोजिसनलाई ल्याउने चाहिँ पार्टी अथवा तपाईँको चाहिँ के अरे कमरेड माधव नेपालले नेतृत्व गर्नुभएको उहाँको पार्टीको स्थिति हेरिकन त्यो चाहिँ भागभण्डा गरौँ भन्ने चाहिँ हाम्रो क्राइटेरिया बन्यो। अब यो क्राइटेरिया हुँदाखेरि अब त त्यो चाहिँ भरतपुरमा होइन प्रचण्ड कमरेडकै छोरी होइन भएको हुनाले त्यो त्यहाँ पर्नु स्वाभाविक हो। तर यसको हाम्रो कुनै पनि अर्थमा के थिएन भन्दाखेरि त्यो पाउनै पर्छ भन्ने थिएन। तर के थियो भन्दाखेरि चाहिँ क्राइटेरिया त्यसरी बन्यो। त्यो क्राइटेरिया नबनिकन कुनै पनि ठाउँमा तपाईँको चाहिँ के अरे आफ्नो स्ट्रेन्थ हेरेर के अरे लिने भन्ने खालको बनेको भए त त्यहाँ दावा गर्ने कुरा पनि आउने थिएन। त्यो विराट पर्थ्यो होला नि त माओवादीलाई, अथवा काठमाडौँ पर्थ्यो होला। त्यस कारण त्यो तपाईँको त्यो त भन्ने नाममा भन्ने हो। अब अर्को आजसम्म जे निर्णय गरियो या आज गठबन्धनमा जे भएको छ सही भएको छ तपाईँको विचारबाट? अब ठिक छ, माओवादी आन्दोलनलाई सही ट्र्याकमा हिँडेको छ, लाखौँ कार्यकर्ता आज हजारौँ उम्मेदवारीहरू दर्ता भएको छ, तपाईँले देख्नु भएको छ। के माओवादी आन्दोलनमा आबद्ध भएका ती शहीद बेपत्ता, जसले योगदान पुर्याए, जसले आफ्नो जीवन आहुति दिए, ती परिवारहरू या ती अहिले पनि सङ्घर्षशील जसले माओवादीमा आफ्नो भविष्य छ म केही न केही गर्छु भन्नेलाई न्याय गर्यो गठबन्धनले? के लाग्छ तपाईँलाई? अब तपाईँले यहाँनिर बडो महत्त्वपूर्ण कुरा उठाउनु पर्यो भयो। अब यसमा दुईवटा कुरा, एउटा चाहिँ के हो भन्दाखेरि अब माओवादी पार्टीमै लगाएर जसले योगदान गरे होइन, त्यसमा चाहिँ तपाईँले भन्नु बेपत्ता भएका छन् होइन, तपाईँको शहीद भएका छन्, अङ्गमङ्ग भएर चाहिँ होइन अहिलेसम्म पनि तपाईँ छर्रा गोली बोकेर चाहिँ बसेका छन्। त्यहाँको उहाँ त्यो नाममा चाहिँ उहाँका परिवारले जुन पीडा भोग्नु भएको छ त्यो एउटा तपाईँको चाहिँ बलिदान छ। त्यसको माओवादीले तपाईँको कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ र त्यो सम्मान गर्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ र हामीले राष्ट्रिय महाधिवेशनबाट पनि हामीले पास गरेको छौँ। र अहिले पनि तपाईँको यो चुनावको प्रक्रियामा माओवादीको सबभन्दा पहिलो कदम के हुन्छ भन्दा माओवादीहरू आफ्नो कार्यकर्ताहरू जो पीडित भएका छन्
उहाँहरूको घरमा जाने, उहाँहरूसँग चाहिँ बुझ्ने, उहाँहरूसँग बस्ने र उहाँहरूका जुन पीडाहरू छ त्यसलाई चाहिँ समाधान गर्नको लागि प्रयत्न गरेर नेतृत्वमा ल्याउने भनेर पहिलो कदमको रूपमा नै हामीले केन्द्रीय समितिबाट पास गरेर पठाएको छौँ। त्यसो भएको हुनाले हामी त्यो एकदमै सचेत छौँ र हामी गर्छौँ भन्ने कुरामा हामी के अरे एकदमै सचेत ढङ्गले लागेको छौँ र हामीले गराएको पनि छौँ। अब दोस्रो कुरा के हो त भन्नुहुन्छ भने योसँग के पनि जोडिन्छ भन्दा नेतृत्व पनि जोडिने भयो, उम्मेदवारी पनि जोडिने भयो र त्यो क्राइटेरिया बनाउँदाखेरि पार्टीमा पनि हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ पार्टीमा पनि 3 in 1 प्रौढ पनि, वयस्क पनि, युवा पनि आउनुपर्ने, अनि प्लस चाहिँ के भने सेक्टरल बेसिसमा तपाईँको चाहिँ के अरे यो शहीद परिवारको पनि, अनि त्यसपछि आदिवासी जनजाति, दलित, महिला, मधेसी र अनि एउटा समाजवादी रूपान्तरणलाई हेर्नको लागि त्यहाँ चाहिँ तपाईँको मजदुर र किसानहरूलाई पनि ठाउँ दिनुपर्छ भन्ने कुरामा हामी सचेत भएर योचोटिको विधानमा हामीले त्यो व्यवस्था गरेको छौँ। त्यसो हुनाले हामी सचेततापूर्वकै यो कुरामा लागेको छौँ। अब कति एड्रेस हुन्छ त्यो त अब यो रिजल्ट आउला होइन, उम्मेदवारी होला, यसले देखाउला। र अर्को कुरा तपाईँलाई म के कुरा पनि राखौँ भन्दाखेरि हामीले योचोटि चाहिँ विचारको बहस गरेको छौँ र विचारको बहस गर्दा हामीले के भनेको छ नि, हामी अरूभन्दा किन फरक छौँ होइन, फरक नहुने त माओवादी पार्टी त हापेर हिँडे भइहाल्छ नि, अरू पार्टी बराबर त्यतिको लागि गर्ने हो भने त किन चाहियो त होइन, यो चाहिँदैन नि त। तर हामी के कुरामा फरक हौँ त, तपाईँले एउटा कुरा उठाउनु भयो कि जस्तो बागी उठ्यो कहाँ के भन्ने छ होइन। अब यो बागी चाहिँ के हो भन्नुहुन्छ भने पहिलो कुरा चाहिँ गठबन्धनमा बसेपछि गठबन्धनको निर्णय मान्नुपर्छ र त्यहाँ अर्को एउटा गठबन्धनको निर्णयमा अघि मैले भने दुईवटा कुरा भने, तेस्रो कुरा के पनि भएको थियो भने हाम्रो बिचमा सहमति चाहिँ यदि 5वटा दलकै बिचमा सहमति भएन भने जतिवटासँग सहमति हुन्छ त्योसँग सहमति भएर जान सक्ने र प्रतिस्पर्धा गर्दा चाहिँ दलभित्र के अरे गठबन्धनभित्रकै बिचमा प्रतिस्पर्धा गर्ने तपाईँको भिन्न भनौँ न अर्थ अर्को भाषामा चाहिँ तपाईँको विरोधी गठबन्धनसँग सहकार्य गर्न नपाउने भनेर त त्यहाँ त स्पष्ट भाषामा भनिएको छ नि। त्यसकारण मलाई के लाग्छ भने यही परिधिभित्र नै यो सबै कुरा हुँदैछ र योभन्दा बाहिरको कुरा त चुनावमा अलिअलि त हुन्छ। यसले कहाँ पुर्याउँछ? जस्तो अहिले जस्तो गठबन्धनभित्र देखिएको कैयौँ ठाउँमा जस्तो पोखरामा एकीकृत समाजवादी पार्टी अलि असन्तुष्टि जस्तो देखिन्छ, उसले आफूले भने जस्तो पाएन भनेर हिजो रामकुमारी झाँक्रीको तपाईँले ट्विट पनि हेर्नुभयो होला, उहाँको सोसल स्ट्याटस पनि हेर्नुभयो होइन, सोसल मिडियामा राखेको स्ट्याटस अपमान भयो, हामीलाई सम्मानजनक भएन, गठबन्धनभित्र चाहिँ माओवादी र कङ्ग्रेसकै हालिमुहाली भयो, हाम्रो हैसियत के हो एउटा प्रश्न। यसले धेरै ठुलो अर्थ राख्छ। हेर्नुहोस् भोलि गएर राजनीतिमा सानो इगोले पनि ठुलो अर्थ राख्छ नि त। आज तपाईँहरूको हिजो नेकपामा भएको त सामान्य विषय हो, आलो पालो नगर्दा न पुगेको अवस्था हो यो। यदि आलो पालो कार्यान्वयन भएको भए त आज यो परिस्थिति आउँदैन, छोडेको भए या एउटा अध्यक्ष एउटाले प्रधानमन्त्री चलाएको भए त यो त बमण्डर मचिन्थेन। सानो न हो कुरो, तर ठुलो भन्यो। अब कुरा गरौँ गठबन्धनभित्र जस्तो अहिले पनि हेर्दा तालमेलमा कहीँ कतै तपाईँहरूले केन्द्रमा त गर्नुभयो, तर गठबन्धन केन्द्रमा भए पनि तल जनताले गर्दैनन् भन्ने परेको छ। तल तलको कहीँ जिल्लामा पऱ्यो, कहीँ जिल्लामा छैन पनि, कहीँ जिल्लामा दुई दलको बिचमा छ, कहीँ दलमा छँदै छैन। यसले गर्दा जस्तो ललितपुरमा तपाईँहरू एकीकृतको बागी परेको छ, त्यहाँ कङ्ग्रेसका विरुद्ध छ, पोखरामा चाहिँ एकीकृतका विरुद्ध कङ्ग्रेसले हालेको छ, भरतपुरमा चाहिँ कङ्ग्रेसले तपाईँहरूका विरुद्ध हालेको छ। यी प्रक्रियागत रूपमा हेर्दाखेरि र देशैभरिको अझै पनि गठबन्धनभित्र सहमति नहुँदा या बागी परेको या एक्लै चुनावमा गएको देख्दा गठबन्धनको भविष्य लामो छ, यसको भविष्य कति लामो? अब पहिलो कुरा चाहिँ यो चुनावको प्रक्रियामा के हुन्छ भने आज त उम्मेदवारी मनोनयन दर्ता भयो, मनोनयन दर्ता भयो। अब दाबी विरोध फिर्ता विरोधको समय त बाँकी छ। त्यसकारण यो बिचसम्ममा धेरै कुराहरू सेटल हुन्छ भन्ने लाग्छ। जस्तो अहिले म भर्खरै पनि बुढा नीलकण्ठ नगरपालिकाको चाहिँ उम्मेदवारी दर्ता गर्ने ठाउँमा पुगेर है, अब त्यहाँ सबैले सबैमा हालेका छन् होइन, सबैमा सबैले। अब तर के हो भन्दाखेरि भोलि अब आज त अब त्यो समय त्यतिकै जाने भयो, भोलि यो 2-3 दिनभित्रमा वार्ता गर्दाखेरि मिल्ने ठाउँमा तपाईँको मिल्ने सम्भावना रहन्छ। बागी पनि मलाई के लाग्छ भन्दाखेरि मिल्ने धेरै सम्भावना रहन्छ। त्यसो भएको हुनाले अहिले नै सबै कुरा सकिहाल्यो भन्ने अर्थमा बुझ्नु हुँदैन भन्ने लाग्छ। अब 2-4 ठाउँ तपाईँको बागी नै रह्यो भने पनि सामान्यतया यो हामी त अब बहुदलीय पार्टी सिस्टममा छौँ। त्यसकारण पार्टी सिस्टममा त पार्टीले निर्णय गरेको कुरा नै
तपाईँको आधिकारिक हो, हामीले मान्यता दिने त्यही नै हो र त्यही कुरा नै लागु हुन्छ भनेर नै विश्वास गर्नुपर्छ। तर भोट त काट्छ नि त, भोट त काट्छ नि त, सङ्गठन त छ नि त तिनको पनि, त्यतिकै उठ्छ मान्छे। होइन, हजारै मत काटे पनि ठुलो असर पार्छ नि त, 2000 मत हो नि त। तपाईँ ठिक भन्नुभयो, चुनावमा त 1 भोटले पनि हारिन्छ होइन। विगतको हेर्नुहोस् त 38वटा 40 ठाउँमा त तपाईँहरूको बिलो 100 बिलो 200 हारेको छ नि, हारेको छ। अनि त्यस कारण त्यो पनि असर गर्छ। तर हामीले जब यो तपाईँको गठबन्धन बनाउने, चुनावमा जाने सहमति गरेका छौँ, त्यसमा विश्वास गर्ने कुरा के हो त भन्दा अब पार्टीले निर्णय गरेपछि त्यो लागु हुन्छ भन्ने हो। किन मानेनन् त तलको कार्यकर्ताले? होइन, मानेन भन्ने चाहिँ त्यो त पार्टी पद्धति होइन। हेर्नुहोस्, तपाईँहरूले माथि निर्णय गरे पनि त तल त त्यसको विरोध छ नि त अहिले। होइन, विरोध त यहाँ माओवादीभित्र पनि होला पार्टी छोड्ने लहर छ, कङ्ग्रेसभित्र त हेर्नुहोस् त राजीनामाको लहर चलेको छ देशैभरि। माओवादीभित्र पनि विरोध छ, म विरोध छैन भन्दिनँ होइन, विरोध छ। कति ठाउँमा तपाईँको चाहिँ अब पार्टी नै छोडेका छन्, सदस्य नै अर्को पार्टीमा गएर उम्मेदवारै भएको छन् होइन, यो सबै कुरा हुन्छ। तर पनि के हो भने पार्टी पद्धतिमा त पार्टीले भनेको त निर्णय त मान्नु पऱ्यो नि त। किन यो तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवार भएर देश चलाउँछु भन्ने त होइन। किन तपाईँहरूको दास भइदिनु पर्ने कार्यकर्ताले? होइन, पार्टी पद्धति भनेको नै के हो भन्नुहुन्छ भने यो त राजनीति निर्णय भनेको त सामूहिक निर्णय हो नि त। समूहमा निर्णय गर्ने कसरी भन्दा त एउटा तपाईँको सङ्गठनको प्रक्रियाबाट सबै कुराको विचारलाई केन्द्रीकृत गरेर निर्णय गर्ने हो नि त। त्यस कारण यो देशमा तपाईँको सबै स्वतन्त्र उम्मेदवार भयो भने के हुन्छ? देश चल्छ त? देश कहाँ जान्छ? त्यो त अराजक हुन्छ। त्यस कारण हामीले चाहेको पद्धति, हाम्रो पद्धति अराजक बनाउने पद्धति होइन क्या। हाम्रो पद्धति त के हो भन्नुहुन्छ भने व्यक्तिका फरक मतहरूलाई समेत पनि एक ठाउँमा तपाईँको केन्द्रीकृत गर्ने, केन्द्रीकृत अभिव्यक्तिको रूपमा राजनीतिक तपाईँको चाहिँ नीति बनाउने हो। अनि नीतिले तपाईँको देश चलाउने हो। होइन भने त तपाईँको मेरो विचार के छ, तपाईँको विचार के हुनसक्छ, अनि हामी सबै स्वतन्त्र हुने हो भने देश कसरी चल्ने? कसले नेतृत्व गरेको चाहिँ मान्ने भन्दा देश चल्दैन। त्यस कारण देशै चलाउने हो भने पार्टी पद्धति नै यदि मानेको हो भने बहुदलीय व्यवस्थालाई तपाईँहरूको निर्णय मान्नुपर्छ। त्यो त अरूको उपाय छैन। ल कसरी चलाउने भन्नुहोस् त? पार्टीको निर्णय या केन्द्रको निर्णय नमाने भने कारबाही हुन्छ त? हुन्छ, किन हुँदैन? गर्नुपर्छ नि, पार्टी पद्धति हो। के त पार्टीले के भन्नु पर्यो निर्णय पहिले गर्नु पर्यो भने तिमीहरूलाई सबलाई स्वतन्त्रता छ, पछि चुनेर आएपछि तिमीहरू हाम्रा हुन्छौ भनेर भन्नु पर्यो होइन? पार्टी सिस्टम, पार्टीको निर्णय मान्नु पर्यो। पार्टी सिस्टममा हो भने पार्टीको निर्णय मान्नु पर्यो। अब कुरा गरौँ अहिलेको यो गठबन्धनभित्र देखिएको अलिकतिको विवाद या असन्तुष्टिले विपक्षीलाई कति फाइदा पुग्ला? किनभने अहिले होडबाजी चलिरहेको छ नि त। यता टिकट नपायो भने बुरुक्क उफ्रेर उता गइहाल्ने। यहाँ त अहिले त दलै सिस्टम छ नि त। होइन, तपाईँले ठिक त्यो चाहिँ अब देखिराखेको कुरा त अब स्वाभाविक हो। तर मलाई के लाग्छ भने अहिलेको हाम्रो जुन चाहिँ यो के अरे तपाईँको चाहिँ निर्वाचनको मुद्दा छ, त्यो मुद्दा चाहिँ केसँग जोडिएको छ भन्दाखेरि चाहिँ अग्रगामी बाटोमा मुलुक लैजाने हो कि पश्चगामी र यथास्थिति बाटोमा अड्याएर राख्ने भन्ने को बिचमा हाम्रो अहिले मुद्दा रहेको छ। त्यस कारण अब राप्रपासँग चाहिँ गठबन्धन गरेर, त्यो पनि गठबन्धनै हो नि आखिर, राप्रपासँग चाहिँ गठबन्धन गरेर मुलुक अगाडि जान्छ। अब नेपाली जनताले तपाईँको चाहिँ आर्यघाटमा पुर्याएर चाहिँ दाह संस्कार गरिसकेकोलाई लास्टलाई फेरि चाहिँ ल्याएर के अरे गद्दीमा राख्छु भन्ने खालको चाहिँ तपाईँको पद्धतिको विकास केपी ओली आज राजा बोक्न तयार हुनुभयो भन्न खोज्नुभयो तपाईँले? अब राप्रपा बोक्नु भनेको के हो? मैले किन सोझो अर्थमा भन्नुपर्ने हो र? होइन, राप्रपा बोक्नुको अर्थ के हो त? उहाँले त नभए त गठबन्धन त हुन्थ्यो होला। ल म अरूसँग कोहीसँग छैन, म मात्रै हो भन्न सक्नुहुन्थ्यो होला। होइन भने माओवादीलाई भन्थ्यो हिजो मैले गल्ती गरेँ होइन, मैले गल्ती गरेँ, मेरो गल्ती भएकै हो, मेरो कार्यशैलीको कारणले तपाईँले अहिले भन्नुभयो नि त आत्मालोचना गरेर म आत्मालोचना गर्छु, हामीसँगै जाउँ भन्न सकिन्थ्यो होला नि त। कम्युनिस्ट पार्टीको सबैभन्दा ठुलो, कम्युनिस्टहरूको सबैभन्दा ठुलो तपाईँको गुण के हो भन्दाखेरि गल्ती गरेँ भने गल्तीको रियलाइजेसन गर्छ, माफी माग्छ, आत्मआलोचना गर्छ। बरु तिमीहरू सबैले मलाई कारवाही गर्छ भने कारवाही भोग्छु, म विद्रोह गर्दिनँ, अर्को पार्टी पनि छोड्दिनँ भनेर 2 वर्ष कारवाही गर्छ भने पनि
सहेर बस्ने सहेर बस्छ क्या। केपी ओली त सहने मान्छे होइन नि त सहनी भएन, सहनी मात्रै कहाँ भयो र, उनले उहाँ त भित्ता पुर्याउने मान्छे हो नि त ऊ त भित्तै पुर्याउने घरमै बिग्रियो। माधव नेपालजीलाई काम। अब अहिले हेर्नुहोस् तपाईँहरू देखिरहनु भएको छ एमालेको गठबन्धन तपाईँले हेर्नुभयो, साना ठुला सबै शक्तिसँग उसले पनि गठबन्धन गराएको त तालमेल त पक्कै छ। वीरगञ्ज लोसपालाई छोडिदियो महन्त ठाकुरजीलाई होइन, त्यहाँ तालमेल देखिन्छ, भलै उसले गठबन्धन नगरे पनि एक किसिमको तालमेल गठबन्धन जे जस्तो भए पनि देखिन्छ। भरतपुर चितवनमा चाहिँ मेयर आफू राख्ने, उपमेयर राप्रपालाई दिने, पूर्वमा पनि त्यस्तै छ, पश्चिममा पनि त्यस्तै छ। यसको अर्थ यसरी हेर्दा हुन्छ भरतपुरमा तपाईँहरूलाई त्यति सहज हुन्छ लाग्छ तपाईँहरूलाई? राप्रपा र एमालेको बिचको तालमेल, वीरगञ्जमा हेर्नुहोस् लोसपा र एमालेको तालमेल, विपक्षी गठबन्धनको गठबन्धनलाई कसरी हेर्नुभयो तपाईँले? होइन, पहिलो कुरो त मेरो के अरे नीतिगत कुरा नै के हो भन्दाखेरि चाहिँ एमाले तपाईँको माओवादी केन्द्रसँग एकता गरेको होइन। अब कम्युनिस्ट पार्टी हुँ भनेर जुन खालको चाहिँ अहिलेसम्मको उहाँहरूको दावा थियो, अब हुँदा हुँदा राप्रसँग चाहिँ तपाईँको चाहिँ गठबन्धन गरेर पुग्नु, यो चाहिँ तपाईँको नीतिगत रूपमा, नैतिक रूपमा होइन, वैचारिक रूपमा यो स्खलन हो होइन। यसले तपाईँको चाहिँ नेपाली जनताले बुझिसकेको छ, यसले अगाडि पुर्याउँदैन। यसरी त तपाईँलाई पनि कहाँ पुर्याउँछ भन्ने होला, तपाईँहरूले जे गर्नुभयो त उहाँहरूले पनि त्यही गर्नुभयो त, यो त राजनीतिमा स्वाभाविक होइन र भने मिल्नु जुट्नु होइन। त्यो स्वाभाविक चुनावमा जाँदा त कसैसँग तालमेल होला कसैसँग नहोला, त सकिने ठाउँमा गर्ने नसक्ने ठाउँमा त एक्लै जाने त हो नि। तपाईँहरू पनि त्यही गरिरहनु भएको छ अहिले? होइन, त्यो यसको पनि सीमारेखा छैन र। हामीले कहाँसम्म जाने भन्दाखेरि हामीले त स्पष्ट भनेका छौँ, हामी संविधानको रक्षासम्मको जो होइन जुन जुन दलहरू भने उहाँहरू चाहिँ संविधान खाइदिनै खोज्नु भयो, फालिदिनै खोज्नु कहाँ जाने हुनु भन्नुहोस् त। राजा बचाउने, राजा फिर्ता गर्ने पार्टीसँग तपाईँको चाहिँ सहकार्य गरेर चुनाव लड्नु भनेको के भने हो त? संविधान बचाउने हो कि खाने हो ल भन्नुहोस् न। यो त स्पष्ट भयो नि। तर एमालेका नेताहरू भनिरहनु भएको छ नि यो देशमा संविधान हामीले ल्याएको, हामी त बचाउने मान्छे हो, हामीलाई गलत आरोप लाउने हामी त होइन भनिरहनु भएको छ उहाँहरू। त्यसो भने उहाँले राप्रपा छोडेर अगाडि आउनु पऱ्यो नि। केपी ओलीले जुन खालको बाटोमा लैजानु, तपाईँहरू सिद्ध्याउन पुरा शक्ति एक हुने अनि उहाँहरूलाई न्याक्न मिल्छ, एक्लै पार्ने उहाँहरूलाई एमालेलाई एक्लै पार्न मिल्छ त, अनि उसले पनि त हात खुट्टा त चलाउनु पर्ला नि हो, त्यति त मान्नु पऱ्यो नि तामाङजी। अनि चारैतिरबाट तपाईँहरूले चक्रव्यूह रच्ने अनि चाहिँ चक्रव्यूहमा पारेर पासो थापेर मारिदिने होइन। तपाईँको चाहिँ केपी ओलीलाई चाहिँ तपाईँको त्यहाँको चाहिँ त्यो भित्र राम्रा कार्यकर्ताहरू छन्, इमान्दार कार्यकर्ताहरू छन्, सिद्धान्तनिष्ठ। तपाईँहरू अहिले लाग्या त एमाले र ओलीलाई सिद्ध्याउनै लाग्या हो कि होइन भन्नु त? होइन, रामचन्द्र पौडेलको अभिव्यक्ति सुन्नुहोस्, तपाईँहरूकै पार्टीका नेताहरूको अभिव्यक्ति सुन्नुहोस्, कङ्ग्रेसका नेताहरूको अभिव्यक्ति सुन्नुहोस्, कङ्ग्रेसको घोषणापत्र हेर्नुहोस्। तपाईँहरूभन्दा अझ बढी क्रान्तिकारी त कङ्ग्रेस पनि देखिएको छ त हो, अदालतबाट जन्मेको परमादेशी पार्टी, यसले चाहिँ लोकतन्त्रै खान खोज्यो, यसलाई सिद्ध्याउनै पर्छ भन्नेसम्म पुगेको छ कङ्ग्रेस। राजनीतिमा तपाईँको आफ्नो अस्तित्व बढाउनको लागि होइन, यो स्वाभाविक हो। किन भन्दाखेरि चाहिँ नीतिगत रूपमा जब भिन्नता आयो नि, त्यत्रो डिफ्रेन्सेस आइसकेपछि अब तपाईँको सम्भावना त त्यो भित्र राम्रा साथीहरू हुँदाहुँदै पनि, राम्रो कमरेडहरू होइन, इमान्दार छन्, आस्थावान छन्, सिद्धान्तनिष्ठ छ, त्यसो हुँदाहुँदै पनि होइन त्यहाँ चाहिँ एउटा तपाईँको चाहिँ प्रतिगामी धारमा उहाँहरू जानु भइसकेपछि त बाटो त फरक हो। उहाँहरूले तपाईँको केपी नेतृत्वलाई तपाईँको चाहिँ तोडेर अगाडि आएर भन्न सक्नुपर्छ नि, हाम्रो चाहिँ तपाईँको चाहिँ के अरे एकता र हिजो एकता पनि भएको, आज पनि तपाईँको मोर्चा चाहिँ माओवादीसँग हुनसक्छ भन्न नसक्ने त्यो सम्भावनै छैन भन्नुभयो नि त उहाँहरूले। अरू भयो हुनसक्छ, ओली हुँदासम्म हुँदैन भनेर त तपाईँकै अध्यक्षले भन्नुभयो। त्यही त, उहाँ त खलनायकै हो भनेर हिँडिरहनु भएको छ, अनि कहाँ खलनायकसँग तपाईँहरूले होइन। खलनायक त मैले भने दुईवटा कुरा हुन्थ्यो, एउटा केपी ओलीले मैले गल्ती गरेँ भनेर त्यो गरे हुन्थ्यो, दोस्रो चाहिँ त्यत्रो ठुलो कार्यकर्ता भएको पार्टीले नेतृत्वलाई अब तपाईँ बस्नुहोस् हामी गर्छौँ। त्यसो हो भन्दा प्रचण्डजीले पनि 19 पृष्ठ लगेको फिर्ता गरेको भए त स्वाभाविक मिल्थ्यो कि? त्यो मैले ल्याउनु गल्ती थियो, मैले लग्नु थिएन भने त मिल्थ्यो होला। पहिले त आत्मालोचना गर्नु पऱ्यो नि त, होइन? मैले अघि भने नि त आत्मालोचना। मेरो गुरुको 12% भयो नि त दुवै पक्षबाट, जुङ्गाको लडाइँ त त्यस्तै चल्यो। ल ठिक छ, अब कुरा गरौँ तामाङजी। अहिलेको यो रस्साकस्सीबाट देशको राजनीति बडो यो अलिकति घर्षण बढी छ। यो घर्षणले कति चाहिँ यसले चाहिँ अब आगो निकाल्छ कि यसले धुलो मात्रै निकाल्छ त्यो त हेर्न बाँकी छ। चुनावबाट माओवादी केन्द्रको हैसियत के हुन्छ? तपाईँहरूले सोचे अनुरूप हुन्छ हुँदैन? कम्युनिस्टहरूमा तपाईँहरूले भन्नुभएको छ पहिलो कम्युनिस्ट शक्ति बन्छौँ, एमालेलाई यति कमजोर राख्नुभयो तपाईँहरूले, के हुन्छ तपाईँहरूको? कङ्ग्रेसहरूले साथ दिन्छ लाग्छ? कङ्ग्रेसहरूले
जसले तपाईँहरूले हिजो टाउको काट्नुभयो उहाँहरूले तपाईँहरूलाई भोट दिन्छन् भन्छ र आज भन्दै हुनुहुन्छ काङ्ग्रेसीहरूले हाम्रा टाउका काट्ने हामीलाई बिस्तारै हाम्रा सम्पत्ति लुट्नेलाई हामी भोट दिन सकिन्न, बरु हामी जान्नु भोट दिन भनिरहनु भएको छ उहाँहरू। अब उहाँहरूले यसो पनि भन्नुहुन्छ होइन? तर यथार्थ के हो भन्दाखेरि हिजो राजाले निरङ्कुश तपाईँको चाहिँ शासन लागू गरेपछि फेरि मिल्नुपर्ने शक्ति देखेको त फेरि माओवादी होइन त। अनि त्यस कारण यो मुलुकमा जब तपाईँको लोकतन्त्र पनि सङ्कटमा पर्छ त्यो बेलामा मिल्नुपर्ने तागतको भन्दा त्यो माओवादी हो क्या। त्यस कारण आज पनि त त्यही भएर त मिलायो नि त। त्यस कारण केही नेताले केही व्यक्तिले तपाईँको अब यी कुरा भने होलान्। फेरि अर्को कुरा के छ भने जब घोषित रूपमा युद्धमा गएको पार्टी छ होइन, त्यो तपाईँको युद्धमा त केही त छिर्काव पर्छ, त्यो त स्वाभाविक हो। त्यो त माओवादी पनि त हताहत भएको छ नि, अरू मात्रै हो र होइन नि त। त्यही त अपेक्षित परिणाम आएन। मैले भने नि त तपाईँहरूले सोचे अनुरूप या अहिलेको हैसियत तपाईँहरूको भएन भने के हुन्छ त गठबन्धनमा? तपाईँहरू बसिरहने कि छोड्ने कि? बाहिर त के भन्छन् भने कङ्ग्रेसीहरूका नेताहरूले भने सुन्नुवाला मेजेन्द्र रिजालले आज त यति हो, भोलि चुनावमा अलिकति बढी ठुलो साइज भयो भने दुरुक्क उठेर बालकोट पुगेर यिनीहरू मिल्ने बेर लाउन भनेर भने सुन्नु भएन कम्युनिस्टहरूको चरित्र त। अब त्यो चरित्रको विषयमा उहाँले भन्नु एउटा कुरा हो, तपाईँ सुन्नु त भयो नि? मैले सुने, तर के हो भने भन्दाखेरि मैले अघि नै स्पष्ट गरेँ नि, कम्युनिस्टहरू मिल्ने के कुरामा भन्दा नीतिमा बढी मिल्छन्, त्यसपछि अनि सङ्गठनको सिद्धान्त हो, त्यसपछि कार्यक्रममा हो। यो तीनवटा कुरा चाहिँ कम्युनिस्टहरूको बिचको एकताको महत्त्वपूर्ण आधार हो। सिद्धान्त नै मिल्नु पऱ्यो, विचार मिल्नु पऱ्यो होइन, कार्यक्रम मिल्नु पऱ्यो, अनि सङ्गठन कसरी चलाउने सङ्गठनको पद्धति मिल्नु पऱ्यो। हाम्रो एमालेसँग बिग्रेको कुरा कहाँ हो भन्दा सङ्गठन पद्धति नै बिग्रियो क्या। अनि दोस्रो के हो त भन्दाखेरि जब सङ्गठन विधि र प्रक्रिया मिचेर काम गर्न थाल्यो अनि त्यसले सैद्धान्तिक नीतिगत कुरालाई पनि त प्रभाव पार्यो। त्यसो भएपछि हाम्रो एकता टुट्यो होइन। यहाँनिर अब यसो भएको हुनाले अहिले अब एकता एमालेसँग एकता हुन्छ त भन्दा त्यो हुँदैन। अघि तपाईँले भन्नुभयो होइन, प्रचण्ड कमरेडले नै यो हुनै सक्दैन उहाँ भनेर बारबारै भनिसक्नु भएको छ। त्यस कारण त्यो सम्भावना अहिले छ। चुनावको परिणाम पछि पनि हुँदैन, तर भविष्यमा भन्नुहोस् न, माओवादी चाहिँ के अरे तपाईँको एमाले चाहिँ अहिलेको नेतृत्व फालेर होइन नयाँ नेतृत्व आयो जसले चाहिँ तपाईँको चाहिँ यो दान ध्रुवीकरण होइन, यो मुलुकको रूपान्तरणको लागि नयाँ दृष्टिकोण लिएर चाहिँ माओवादी पनि नयाँ दृष्टिकोण लिएर आउने, उहाँहरू पनि नयाँ आउने, अरू सबै कम्युनिस्ट पार्टीहरू नयाँ दृष्टिकोण लिएर अगाडि आउने एउटा सम्भावना। माओवादीमा प्रचण्ड, एमालेमा ओली, एकीकृतमा चाहिँ माधव नेपाल रहँदासम्म त के कम्युनिस्टहरूको एकता कति सम्भव त्यो त अब जनताले पनि बुझेका छन्, कार्यकर्ताले पनि बुझेका छन्। मैले जान्न चाहेको विषय जस्तो अहिले तामाङज्यू यो गठबन्धनको परिणामबाट जस्तो अहिले कैयौँ ठाउँमा छ तपाईँहरूले अपेक्षा गर्नुभएको छ, मानिलिनुहोस् भरतपुर तपाईँहरूले सोचे अनुरूप भोलि परिणाम आएन या अन्य ठाउँमा पनि धोकाधाडी भयो, तपाईँहरूसँग त विकल्प छैन। मेरो एनालाइसिस त मैले क्लियर टेलिभिजनका लाइभ कार्यक्रममा अहिले पनि भन्दै आएको छु, माओवादीहरूले एमालेलाई भोट दिँदैन, क्लियर मलाई थाहा छ। किनभने तपाईँहरूको यस्तो जुङ्गाको लडाइँ र कट्टर विरोधी अहिले कोही हो भने त्यो भनेको एमाले हो तपाईँहरूको निम्ति। तपाईँहरूले दिने भनेको कङ्ग्रेसहरूलाई, तर कङ्ग्रेसहरूले भोट दिएन भने के गर्ने तपाईँहरू? दिन्नन् पनि उनीहरूले, के गर्नुहुन्छ तपाईँहरू? भोलि परिणाम तपाईँहरूको अपेक्षित भन्दा हार्नुभयो, मान्ने भरतपुरै गयो, अन्य ठाउँमा पनि तपाईँहरूले सोचे अनुरूप धोकाधाडी भयो, देन आफ्टर के गर्ने? सबभन्दा पहिला त म तपाईँले जे कुरा भन्नुभयो नि मलाई त्यस्तो लाग्दैन। किन मैले भन्दाखेरि चाहिँ पार्टीगत रूपमा निर्णय गरेपछि कार्यकर्ताहरूले मान्छन् यो चाहिँ दलीय पद्धति हो। दलीय पद्धतिमा दलभन्दा बाहिर गएर केही पनि हुँदैन, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ अहिले त जुन चाहिँ खालको एमाले र माओवादीको बिचमा चाहिँ बाहिर हेर्दा पानी बराबर जस्तो होइन, एकले अर्कोलाई लखेटेकै स्थिति छ। यति बेलाको अवस्थामा यो स्वाभाविक हो होइन। यसलाई म अन्यथा लिन्न। किन भन्दाखेरि चाहिँ केपी ओलीकै कारणले हामी दुईवटा पार्टी भएर एउटा अर्कै अभियानमा हिँडिसकेको मान्छे फेरि तपाईँ फर्केर नयाँ बाटो खोज्ने क्रममा हामी लाग्नु परेको छ। नेपाली कम्युनिस्ट आन्दोलन एक किसिमले तपाईँको चाहिँ होइन सेटब्याक भएको छ। अनि यो यस्तो अवस्थामा त्यो स्वाभाविक हो क्या, त्यसमा अन्यथा ठान्नै हुँदैन। अब कुरा रह्यो के हो भन्दाखेरि हाम्रो काङ्ग्रेससँगको सहकार्य कति अगाडि जान्छ भन्ने कुरा जुन छ
त्यो सन्दर्भमा हाम्रो अहिलेसम्मको कमिटमेन्ट के हो भन्दाखेरि चाहिँ यो गएको तपाईँको संसदको निर्वाचनको जुन 5 वर्ष अवधि छ त्यो पुरा गर्ने भन्ने हाम्रो अहिलेसम्मको अन्डरस्ट्यान्डिङ हो, सहमति हो। भने आउँदो मङ्सिरसम्म? आउँदो मङ्सिरसम्म। त्यसपछि के गर्ने? त्यस पछाडि त त्यो बेलाको राजनीतिक स्थितिले चाहिँ तपाईँको नयाँ बनाउँछ। किन भन्दाखेरि चाहिँ अहिले पो हाम्रो त हामीले हाम्रो जिन्दगी यो आउँदो संसदीय निर्वाचन र प्रादेशिक निर्वाचनमा पनि गठबन्धन नगर्ने त्यसो भए? होइन, गठबन्धन हुन्छ, अहिले हुँदैन भने मैले त्यही भने नि। परिणाम कस्तो आयो भने मानिलिनु तपाईँहरूले सोचे अनुरूप आयो भने त ल ठिक छ, दुईटै हातमा लड्डु होला, विन विनको सिचुएसन होला। एउटाले मात्र जित्ने, अर्कोले हार्ने भयो भने के हुन्छ? जस्तो माधव नेपालका नेताहरूको बोली सुनिसक्नुभयो तपाईँले, समय आयो भने हामी देखाइदिन्छु भनेर भन्नु भएको छ उहाँहरूको, हुर्की हेर्नु भयो? होइन, त्यो अहिले स्वाभाविक रूपमा हो, किन तातै छ नि त, होइन? अब तपाईँको नेगोसिएसन टेबलमा बसिया छ अनि भने जस्तो भएको छैन, त्यस कारण तातै हो। त्यस कारण अहिले कार्यकर्ताहरू नेपालको हैसियत छैन है। त्यसो भए तपाईँहरूले जुन अन्डरस्टिमेट गर्नुभयो नि उहाँहरूलाई, अलिकति डोमिनेट जस्तो होइन। जहाँ जहाँ उहाँको छ अहिले भएको, मैले अघि पनि भने यो हैसियत अनुसार ठिकै हो उहाँहरूका लागि निम्ति? योभन्दा ठुलो आशा गर्नु बेकार हो उहाँहरूले? होइन, त्यसमा अब तल अलिअलि केही त फरक पर्यो होला, म त्यस्तो होइन ठ्याक्क मिल्यो भन्ने। माओवादी र चाहिँ काङ्ग्रेसलाई मालामाल उहाँलाई चाहिँ बेकारै बनाउनु होइन, त्यस्तो पनि होइन, मलाई त्यस्तो लाग्छ। तर आजको यो गठबन्धन र यो शक्ति, यो सत्ता, यो अहिलेको परमादेश बन्नु या अहिलेको केपी ओलीको सरकार ढल्नुको पछाडिको त मेजर रोल त माधव नेपाल हो नि त। उहाँहरूलाई अन्डरस्टिमेट त्यसमा त कुनै शङ्कै छैन, किनभने उहाँलाई भाग कम पर्यो अरे क्या अहिले? अब त्यो हुनसक्छ, त्यो चाहिँ हुनसक्छ। तर के हो भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने अहिले दुईवटा पार्टी त टेस्टेड हो नि त, होइन? काङ्ग्रेस पनि टेस्टेड पार्टी, माओवादी पनि टेस्टेड। यसको त हैसियत र यसको जनभार त थाहा छ नि, जनभार थाहा छ। अहिलेको स्थिति कस्तो हो त्यो थाहा छैन, तर हिजोको विगतको स्थिति थाहा छ। तर अब माधव कमरेडको जुन चाहिँ पार्टी छ, उहाँको पार्टीको चाहिँ कस्तो छ भन्दा त्यो त टेस्ट भएको छैन, टेस्ट अब हुँदैछ। त्यसो हुनाले अहिले नै तपाईँको उहाँको पार्टी सानो छ, ठुलो पार्टी छ भनेर अन्डर एस्टिमेट गर्ने, ओभर एस्टिमेट गर्ने वा उहाँलाई नजरअन्दाज गर्ने कुरा त्यो ठिक होइन। त्यसको तपाईँको ठिक आकलन गर्ने त उहाँहरू नै हो। त्यसो भएको हुनाले अहिलेको अवस्थामा चाहिँ मलाई लागेको कुरा के हो भने सबैलाई लगेर जानुपर्छ, मिलाएर लगेर जानुपर्छ। मिलाउनुको विकल्प मिलाउने कुरा चाहिँ त्यो नेतृत्वले गर्ने कामै त्यो हो नि त। नभए नेतृत्वले त आफ्नो कार्यकर्ता पनि कोही चिडिन्छ नि, चिडियो भन्दैमा तपाईँको चाहिँ एउटा डेस्टिनेसन जाने जुन सहमति गरिएको छ अनि सहमति तोडेर कार्यकर्ता रिसाउँछ भन्दैमा अनि कार्यकर्ता फकाउनको लागि तपाईँको चाहिँ जोसँग चाहिँ होइन सहमति एउटा सहकारी गठबन्धन बनाएको छ त्यो तोड्नुहुन्छ भन्दा त्यो हुँदैन। अपेक्षित परिणाम के आउँछ यसको एनालाइसिस गरौँ अब। हजुर, अहिलेको गठबन्धनभित्र कसैलाई थोरै कसैलाई धेरै, अब यो यस्तै हो, भागभन्डा आफ्नै घरमा त अंशभन्डा गर्दा अलिकति तलमाथि भइहाल्छ। दाइ भाइमा पनि तपाईँले देख्नु भएको छ, बराबर त कता हुनु र होइन, हैसियत अनुसार त काङ्ग्रेस। भागभन्डा मिलाउँदा काङ्ग्रेस अलिकति ठुलो, माओवादी अलिकति माइलो, अलिकति साइलो चाहिँ तपाईँको यतिखेर माधव नेपाल काइलो जतिको अलिकति चाहिँ जसपा र त्यसपछि चाहिँ कान्छो चाहिँ जनमोर्चा देख्यो क्या, 5 भाइ जस्तो देखिएको छ नि त। यसो हेर्दाखेरि तपाईँहरूभित्रको यो खटपट, अलिकति अन्तर्विरोध, अलिकतिको यो मनभित्रको चिसोले चाहिँ विपक्षीलाई मत क्रस गर्ने या परिणाममा चाहिँ तलमाथि हुने सम्भावना के छ, एनालाइसिस गर्नु भएको छैन? हामीले गरेको छौँ, त्यस्तो हुने देख्दैन म। हामीले धेरै ठाउँमा गरेको छौँ। जस्तो योभन्दा अगाडिको चुनावमा एमाले जितेको ठाउँमा पनि हामीले हेर्दा के देखेको छौँ भन्दाखेरि चाहिँ होइन, त्यसमा 3600 नै इलेक्सनको लागि एकदम ठुलो सङ्ख्यामा जित्यो भने मतलब 3500 एमाले ल्याउँदाखेरि काङ्ग्रेसले 2400, माओवादीले 2200, यही खालको चाहिँ नतिजा छ। त्यसो भएको हुनाले अब पार्टी सिस्टममा साँच्चै अब कार्यकर्ताहरू चाहिँ इमान्दार भयो भने 24-22 त्यो एकदमै हाम्रो जे हामीले एक्सपेक्टेसन या क्याल्कुलेसन गरेको छौँ त्यो पुरा हुन्छ। क्याल्कुलेसन गणित सही हुन्छ, यो पटक सही हुन्छ। 2, 2, 4 नै हुन्छ, 5 हुन्छ होइन, तपाईँको अलिकति तपाईँको होला। किन भन्दाखेरि अब कार्यकर्ता त तपाईँको चाहिँ कार्यकर्ताको पपुलारिटी होइन, कार्यकर्ताको मिलन। अनि अर्को कुरा, यो उम्मेदवार चयनमा चाहिँ
राम्रा उम्मेदवार परे कि हाम्रा परे कि उम्मेदवारीमा पनि विभेद भयो कि भएन कि के छ यहाँको जजमेन्ट सेल्फ तपाईँको इभ्यालुएसन या तपाईँको व्यक्तिगत विचार? मैले अरू पार्टीको त भन्न सक्दिनँ। हाम्रो मूल्याङ्कन कति सही भयो? हाम्रो पार्टीमा त हामीले धेरै ठाउँमा तलबाट के गरेको छौँ भन्नुहुन्छ भने तलको चाहिँ कमिटीलाई नै छानेर पठाउने भनेको छ। जस्तो हाम्रो वडाको जति पनि के अरे अहिले मनोनित गरिएको छ त्यो वडाले नै प्रस्तुत गर्ने हो र पालिकाले त्यसलाई टुङ्ग्याउने। पालिका स्तरको चाहिँ जुन चाहिँ छ मेयर उपमेयरको कुरा पालिकाले सिफारिस गर्ने अनि प्रदेशले के अरे जिल्लाले पनि सिफारिस गर्ने अनि त्यसलाई चाहिँ प्रदेशले टुङ्ग्याउने। अनि तपाईँको महानगर र उपमहानगरको मात्रै केन्द्रले टुङ्ग्याउने हो। त्यस कारण हाम्रो त एकदम सिस्टमेटिक छ। स्थानीय तहको निर्वाचन दलीय व्यवस्थाबाट हुनु कति सही हो नेपालको परिप्रेक्ष्यमा? अब यो चाहिँ तपाईँले भिन्न के अरे तपाईँको होइन, यो अहिले भागभन्डा नभइदिएर यदि स्वतन्त्र रूपमा सबै मान्छेले चाहिँ आफ्नो इच्छाले मैले 4000 5000 रुपियाँ मैले तिर्ने मैले उम्मेदवारी हुन पाउने व्यवस्था सही कि दलले चाहिँ सिन्डिकेट लाद्नु सही? अब यो हाम्रो यो कहाँनिर यो जोडिन्छ भने नि हाम्रो संहिताको डिजाइनै यो अरूभन्दा भिन्न तरिकाले भयो। मलाई नै भन्नुहुन्छ भने म 2 टायर्सको संहिताको पक्षधर हो। मेरो किताब हेर्नुहोस् मैले लेखेको किताबहरू मैले सबैमा, किनभने संसारभरिको प्रचलन के हो भने तपाईँको केन्द्र अनि राज्य होइन, सङ्घ र राज्य बन्ने, राज्य चाहिँ त्यो राज्य जुन स्टेट या प्रोभिन्स भन्नुहोस् त्यो चाहिँ पावरफुल पनि हुन्छ अनि त्यो चाहिँ तपाईँको पोलिसी मेकिङ बढी हुन्छ, स्वायत्त हुने भयो आफ्नै स्वायत्त हुन्छ। अनि स्थानीय तह चाहिँ इम्प्लिमेन्टिङ एजेन्सी हुन्छ होइन, खालि इम्प्लिमेन्ट मात्रै गर्ने, नीति बनाउने हुँदैन। नीति बनाउने सबै प्रदेशले बनाउने हो। तर अब यहाँ के गरिदियो भन्नुहुन्छ भने पावर उठाएर हामीले तल हाल्यौँ, यो तलको प्रदेश चाहिँ हल्लिने होइन। त्यस कारण हाम्रो त्यहाँ गल्ती भएको हुनाले हामी शासकीय स्वरूपमा यदि नभएको भए तपाईँले शङ्का गर्नु या चाहिँ तपाईँले जुन नयाँ अर्को स्कुलको थट ल्याउनु भयो नि म त्यसै पक्षमा थिएँ। तलको चाहिँ बडीलाई चाहिँ स्वतन्त्र राख्नुपर्ने, इम्प्लिमेन्टिङ एजेन्सी हो नि त त्यो हो। पोलिसी मेकिङ बडी त प्रदेश हुन्थ्यो, प्रदेश पोलिसी मेकिङ बडी भएको हुनाले राजनीतिक निर्णय त्यहाँ हुने, तल चाहिँ इम्प्लिमेन्टिङ बडी भएको हुनाले त्यहाँ चाहिँ तपाईँ राजनीतिक भागभन्डामा जानु पर्दैन थियो। हामी त्यो मोडेलमा गएको भए हामी त्यही गर्नु पर्थ्यो। तर अब यसलाई भन्नुहोस्, अब जाँदा जाँदै छोटोमा जवाब चाहन्छु। यो लडाइँ या यो महासङ्ग्राम या चुनावी भिडन्त या चुनावी दौड या चुनावमा प्रतिस्पर्धा त स्वाभाविक हो, लोकतन्त्रको सुन्दर पक्ष हेर्नुहोस्। आज जे जस्तो गठबन्धन या यसका बिच पक्ष विपक्ष भए पनि यो लडाइँ शक्तिको लडाइँ हुन्छ कि एजेन्डाको लडाइँ हुन्छ? मलाई त 3टा कुराको लडाइँ हो। विचारको लडाइँ हुन्छ, एजेन्डा मुद्दाको लडाइँ हुन्छ। अब शक्ति त विचार र एजेन्डाले शक्ति आर्जन गर्ने हो होइन। 5 एकातिर 2-3 एकातिर यो शक्तिको पनि लडाइँ हो कि? अब बाहिर त के भन्छन् भने एकातिर केपी ओली अर्कोतिर यी अन्य दलहरूको पो लडाइँ हो त, यो त अहिले त देखेको पो यस्तो हो भन्छन् मान्छेले। फेरि बाहिरबाट हेर्दा तपाईँ यहाँले भन्नुभएको हो त्यस्तै देखिन्छ, तर त्यति मात्रै होइन। विचारको पनि हो, मुद्दाको एजेन्डाको पनि हो होइन। अनि त्यसपछि चाहिँ के हो भने त्यसलाई राजनीतिक रूपमा अभिव्यक्त कसरी गराउने भन्ने कुरा। जित कसको हुन्छ? जित त गठबन्धनको हुन्छ। कन्फर्म। यदि ओलीको बोलबाला हाबी भयो भने नि त्यो सम्भावना छैन। भविष्य कसले देखाएको छ र? चुनावमा ब्यालेट बक्स कसले देखाएको छ र? जनताको दिमागमा के चलायो? होइन, हिजोको तपाईँको चाहिँ जुन आँकडाहरू छन् होइन र आम जनताको मनोविज्ञान छ नि त्यो हेर्दाखेरि त्यो चाहिँ समय विचारको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, केन्द्रीय कमिटी सदस्य एवं प्रादेशिक मामिलाका प्रमुख हुनुहुन्थ्यो यतिखेर हामीसँग विभागको प्रमुख परशुराम तामाङ। उहाँ आफैमा बौद्धिक व्यक्तित्व, लेखक पनि हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी यो मनोनयन दर्तासम्म पुग्दा आज देखिएको गठबन्धनभित्रको अन्तर्कलह, अन्तर्विरोध र कैयौँ ठाउँमा तालमेलमा अझै अभाव छ। यस्तो परिस्थितिबाट कैयौँ ठाउँमा बागी उम्मेदवारी छ। यो सकसको बीचबाट गठबन्धनले साँच्चीकै बाजी मार्ला या नमार्ला? यस्तो परिस्थितिबाट बन्दै गरेको नयाँ गठबन्धन या रापरपा र एमाले बीचको विपक्षी गठबन्धनले कति प्रभाव पार्ला र सत्ता गठबन्धनको भविष्य के? यसपछि यो गठबन्धन साँच्चीकै सङ्घीय र प्रादेशिक निर्वाचनसम्म सँगसँगै जान्छ या यो चुनावपछि देखिएको मन फाटेकाहरू कसरी सिल्छ गठबन्धनले? यिनै विषयमा कुराकानी गऱ्यौँ। आजका अतिथिसँग कार्यक्रम गुन्डा टिमसँग कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।